realistic lokasi rahu, karena ini nih kisinde banau, banne jun suzah bo, tiu cai ektemai saraniye cah, tiiste tiu porta kiri ektemai, ek posi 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 banne ke yojana, jangan thul thul omde gaye, tiu porta saaj pun cahinan banne pura ma, ame ektemai yar ko suzah lai accept gorsom, tiise gari, oile sama banu bata kaya kaya samasya cah, tiu samasya lai kelaya. अध्ययनको आधारमा इभिडेन्स बेस्ड हुने गरी नीति र योजना बनाउनु भयो भने मात्रै राम्रो हुन्छ अन्यथा प्रभावकारी हुन्न भन्नुभएको छ त्यो पनि एकदमै सराहनीय कुरा नै छ अर्को योजना आयोग आफै सान्दर्भिक हुने गरी काम गर्नुपर्छ भन्ने पनि छ वास्तवमा हामीले यो रियलाइज गरेका छौं हामीले एकपछि अर्को खान गिन्तीको हिसाबले बढी हुने गरी नयाँ थपियो भनेर योजना बनाउन चाहिरहेका छैनौं र यसैमा के गर्यो भने पहिलाको जस्तो योजना बन्दैन राम्रो बन्छ भन्ने छलफलको सिलसिलामा यहाँहरूसँग पनि हामीले इन्टरेक्ट गर्दैछौँ अनि अब यो राष्ट्रिय योजना आयोगले योजना बनाउने गभर्मेन्टका अरू निकायहरूले त्यसको कार्यान्वयन गर्छन् कि गर्दैनन् त्यसको समस्या के छ भन्ने पनि यहाँले भन्नुभएको छ र समग्रमा यहाँहरूको सुझावलाई हामीले आत्मसात गरेर सन्द त्यो तत्पर थिमेटिक ग्रुपको योजनाहरू लक्ष्य नीति कार्यनीतिहरू बनाउँदाखेरि हामीले समावेश गर्नेछौँ भन्न चाहे अर्को पाटो भनेको केही प्रश्नहरू आएका छन् त्यसलाई म संक्षिप्तमा एड्रेस गर्न चाहन्छु खास गरी यो योजना बनाइदिन्छ त्यसले एलटिसी ग्रेजुएसनलाई त्यस्तै गरी एसपिजीका लक्ष्य मिट गर्नको लागि कसरी चाहिँ यो कम्प्लिमेन्टरी हुनसक्छ कि सक्दैन भन्ने सुरुमै प्रश्न आएको थियो यसमा हामीले के गरिराखेका छौँ भने एलटिसी ग्रेजुएसनको पाटोलाई छुट्टै हेर्नको लागि एउटा स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर त्यो फाइनल चरणमा पुगेको छ एलटिसीको ग्रेजुएसन हुँदाखेरि हामीले के गर्नुपर्छ एलटिसीबाट ग्रेजुएट भयो भने यसबाट पाउने फाइदाहरू पनि छन् चुनौतीहरू पनि छन् उपलब्ध हुने हाम्रो लाभलाई कसरी म्याक्सिमाइज गर्ने र चुनौतीको कसरी सामना गर्ने भनेर हामीले त्यसमा उल्लेख पनि हुनेछ र त्यसै अनुसार कार्यान्वयन गर्नेछौँ त्यो चाहिँ कार्ययोजना वा चाहिँ रणनीति को बेसिसमा केही चाहिँ योजनामा पनि कुराहरू बोलिनेछन् त्यस्तै हाम्रो 16 योजनाले एसडिजीका जुन लक्ष्यहरू छन् त्यसलाई पनि पूर्ति गर्ने गरिने कार्ययोजनाहरू ल्याउनेछ कतिपय कुराहरू कस्तो छन् भने 16 योजनाले राखेको टार्गेट पुरा भयो भने एसडिजीका गोलहरू पुरा हुने एसडिजीका गोल पुरा हुने भनेर काम गऱ्यौँ भने पनि त्यसले चाहिँ 16 योजनाको हाम्रो टार्गेट पुरा हुने त्यस किसिमको अवस्था भएकोले त्यो कम्प्लिमेन्टारिटी त्यसमा छ अब अलि समग्र रूपमा अहिलेसम्मका हाम्रा योजनाहरू फेल भए अब सफल कसरी हुन्छन् भन्नेमा एउटा प्रश्नमा चाहिँ त केही साथीले दिएको लोकसेवाको प्रश्नमा केही आउँथ्यो र तपाईँहरूले उत्तर दिइदिनु भएको हुन्थ्यो भने तपाईँहरू फेल हुन सक्ने सम्भावना थियो त्यो केमा भने सबै योजना फेल भएका होइनन् धेरै जसो योजना फेल भए 13 योजनासम्म हाम्रो चाहिँ राखेका लक्ष्य र हाम्रो पूर्ति भएको वा चाहिँ टार्गेट मिट भएको एचिभमेन्टमा ग्याप बढी थियो तर 14 योजना त त्यस्तो थिएन नि 14 योजना भनेको पहिलो यस्तो योजना हो जसले राखेको टार्गेटभन्दा हामीले आर्थिक वृद्धि बढी हासिल गऱ्यौँ आर्थिक वृद्धिको लक्ष्य सरदर 7.2 थियो र हाम्रो एचिभमेन्ट चाहिँ सरदर 7.45 भयो भनेपछि सबै फेल भयो भनेर हामीले राख्नु पाइएन अब यो आर्थिक वृद्धिको एउटा परिसूचकको पूर्ति भएको हो अरू त कहाँ पूर्ति भएर भन्नु होला त्यो पनि होइन किनभने हाम्रो आर्थिक वृद्धिको लक्ष्य पहिलाको योजनामा धेरै ग्याप भयो तर सोसल सेक्टरको लक्ष्य हामीले पुरा गरेका थियौँ त्यसको उदाहरण के हो त भन्दा हामीले मातृ शिशु मृत्यु दर बाल मृत्यु दर शिक्षाको भर्ना दर अनि शिक्षाको स्तर यो सबै क्षेत्रमा छोटो समयमा अलि धेरै प्रगति गरेको कारणले संयुक्त राष्ट्रसङ्घको एउटा एजेन्सीले हामीलाई पुरस्कृत पनि गरेको हो त्यसकारण सामाजिक क्षेत्रमा अलि पहिलादेखि नै अलि राम्रो काम भएको हो आर्थिक क्षेत्रमा अलि हामी पछाडि थियौँ र 14 योजनामा चाहिँ हामीले टार्गेटभन्दा बढी हासिल गऱ्यौँ त्यसको आधार के थियो त भन्दा
भूकम्प आयो भूकम्पले धेरै नोक्सानी पुर्यायो र भूकम्पको पछिको रिकन्स्ट्रक्सनको लागि हामीले धेरै रिसोर्सहरू मोबिलाइज गर्न सक्यौँ बाहिरको रिसोर्स मोबिलाइज भएको कारणले त्यसको समय त्यसले समय पुस गरेकोले 14 योजनाको टार्गेट पुरा भएको हो त्यो 14 योजनामा मेरो सही थियो त्यस कारण भएको हो चाहिँ म दाबी गर्थेँ होइन 14 योजनाको डकुमेन्ट बनाउने फाइनल गर्ने क्रममा त्यो चाहिँ म थिएँ र त्यसको 14 योजनाको एचिभमेन्ट के भयो भनेर त्यसको मूल्याङ्कन गरेर 15 योजना निर्माण गरिएको थियो अब 15 योजना पनि किन चाहिँ लक्ष्य हासिल भएन किन महत्त्वाकाङ्क्षी लक्ष्य राखियो भन्ने प्रश्नको बारेमा यहाँलाई अहिले समय पाएको बेलामा भनौँ के थियो त भन्दा हामीले पहिला 13 योजनासम्मको लेसन लर्नको आधारमा हामीले 14 योजना बनायौँ अनि त्यसमा सफलता प्राप्त भयो अब हामी 7.45% ग्रोथमा पुगिसकेपछि अब 15 योजना भनेको त त्यसैको आधारमा पूर्वाधारहरू निर्माण भएका छन् हामीले कतिपय कार्यविधिहरू चेन्ज गरेका छौँ जनशक्तिहरूमा पनि केही चाहिँ त्यो परिपक्वता आएको छ अनि सङ्घीयता हामीले 3 तहको कार्यान्वयन गरिराखेका छौँ यसले त हामीलाई त यो प्याराडाइम सिफ्टतिर पुऱ्याउँछ नि भनेर 15 योजनामा अलिकति हायर साइडमा हामीले लक्ष्य राखेकै हो 15 योजनाको अन्तिम वर्ष अर्थात् 80-81 आगामी वर्ष चाहिँ हाम्रो ग्रोथ करिब करिब डबल डिजिट पुग्न सक्छ भनेर त्यसमा प्रोजेक्सन गरिएको थियो त्यसमा आधारहरू थिए तर एकदमै ग्याप किन रहनु भयो तपाईँहरूलाई धेरैलाई थाहा छ पहिलो कोभिडको महामारी आयो दोस्रो त्यसपछि कोभिडको महामारीबाट अर्थतन्त्र रिकभरीमा भइराखेको बेलामा रुस युक्रेनको युद्ध आयो र हामीले फेरि यो कोभिडको कारणले त्यसपछि यो युद्धको कारणले 15 योजनाको लक्ष्य हासिल नभएको हो आन्तरिक रूपले चाहिँ त हामीले गर्न सक्यौँ भन्ने होइन कोभिडको कारण कोभिडको महामारी र युद्धको कारणले हाम्रो कमजोरीहरू अझ प्रष्ट किसिमले उजागर भयो हाम्रो संरचनात्मक समस्याहरू कति धेरै रहेछन् हाम्रो अर्थतन्त्रमा कति धेरै कमी कमजोरीहरू रहेछन् भन्ने कुरा प्रष्ट भएको छ यसको नराम्रो पक्ष भनेको हाम्रो अर्थतन्त्रमा धेरै समस्या आयो त्यो समस्या अहिले पनि छ कायम छ चुनौती कायम छ भने एउटा सिल्भर लाइनिङ भन्छौँ नि हामी एउटा राम्रो पक्ष के हो भने हामीले रियल रूपमा हाम्रो यो क्षेत्रमा यति समस्या रहेछन् भनेर प्रष्ट रूपमा देख्न पाइयो त्यसै कारणले 16 योजनामा हामीले के भन्दैछौँ भने यहाँको पनि करिब करिब त्यही लाइनमा कुरा आएको छ अब यो अलिअलि हरेक क्षेत्रमा सुधार गर्दै जाने अलिअलि वृद्धि हासिल गर्दै जाने त्यसबाट हाम्रो चाहिँ न अपेक्षा हाम्रो पुरा हुन्छ न त हाम्रो सम्भावनाहरूको पूर्ण चाहिँ प्रयोग हुन्छ त्यस कारण अबको कुरा भनेको रूपान्तरण सामान्य सुधार होइन यो चाहिँ हाम्रो ब्रेकिङ द सर्कल भन्छौँ कमिङ आउट अफ द यो विश्व सर्कल भन्छौँ होइन त्यस कारण प्याराडाइम सिफ्ट पनि भन्छौँ त्यो त भन्दा अलिक फड्को मार्ने किसिमको अझ कसैले प्रयोग गर्छन् क्रम भङ्ग गर्ने किसिमको हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हो त्यसै अन्तर्गत हामीले हाम्रो संरचनात्मक समस्याहरू केमा छन् भनेर संरचनात्मक चुनौतीहरूको केही आइडेन्टिफाई गरेका छौँ जस्तो यहाँले एउटा भन्नुभयो कृषिमा उत्पादकत्व र उत्पादन कम छ त्यो चाहिँ हाम्रो संरचनात्मक समस्या हो मैले डिटेलमा नभनौँ यहाँको समय पनि अब ठिकैसित लिनु पर्ला यसको हामीले डिटेलिङ गरेका छौँ त्यस्तै अब किन हामी रेमिट्यान्समा निर्भर भयौँ किन हामी आयातमा निर्भर छौँ यो भनेको संरचनात्मक समस्या हो संरचनात्मक समस्याको परिभाषा के हो त भन्दा लामो समयदेखि फिट हुँदै आएको अर्मोनेट हुँदै आएको र रातारात हामीले परिवर्तन गर्न नसकिने गरी एउटा जङ्गलिएको अवस्था उदाहरणको लागि हाम्रो पुँजीगत खर्च रातारात बढाउन सक्दैनौँ किनभने यति धेरै कार्यविधिको समस्या छ हाम्रो कार्यको प्रणालीको समस्या छ कोअर्डिनेसनको समस्या छ यहाँले धेरै कुरा ल्याउनुभयो त्यस्तै सरकारी क्षेत्रमा मात्रै होइन निजी क्षेत्रमा निर्माण व्यवसायहरूमा कम्युनिटीमा यो चाहिँ उपभोक्ताहरूमा लगायत धेरै ठाउँमा समस्या छन् त्यस कारण यो हामीले आइडेन्टिफाई गर्यौँ अबको हाम्रो चरण भनेको
identify bahwa semuanya adalah kosari appropriate rupanya nanti jangan begitu address nanti jadi banyak orang itu oleh itu amru challenge banyak itu semuanya itu amru pencapaian banyak itu semua samadhan pun lagi sahaja ini pura mati aja karena memang result dekini negeri samadhan pasal ini buat nih buat nih itu rolliti ku karena mereka khaka ku amik bodi macam biasa sangat sama tadi berkurang nih ya tapi lagi sudah pun ini dulu bagus sama bikin orang baru nih kurang doa aja sama apa amili agar ini bosan ku transformation buat materi yang dia kasih mau dia kasih tapi kayak sudah baru ya sama sama dia sama amili kiamat beli doa nih amik pasal ini doa nih untuk pada amik sih tuh normal tuh bisa mah ada hari kemarin tuh udah Ami sita kumagi bisa mau natural resources atau oil samoga amrozai kami kongjari piota benda. Ami sita jamin sa, kisku pura pura gara-gara kheti pati rapor gara-gara sakit. Ami sita bond sa, tapi oil sains percet milo sa, kisku pura bata ambil lab bisa sakit kesai. Unga kiti bantu aku pura baru, bata kan sombret channel yang kiti gara-gara tiri aku pura baru mati gara-gara sakit kesai. Udaran kumagi oil di Bangladesh mah. Utan ini saya dikit juga bandar saya dilihat dua sah. Kesei gari, amilnya marble dia musuh rasa tan bata jadi bata punya musuh. Tu marble mana? Kau yang ada kayak sah bodoh gari mah, tu marble factory, cah kyu. Kesei gari, tu rasa tan bata mah tu pun desa tu marble ang cah mana? Tiada, tu tanan gari lah, awak ni mana? Tiada perisian supaya gari rasa sampai desa ni, amilnya nong ni. Kes tu orang, kes kan, saya itu natural resource, kes ni air itu sangat ramah, ni air itu tuan kita perlu lagi cium, itu bawa boleh, akan ni bor, bawa akan ni suruh yudana ku yang dapat first tu, itu natural resources ku bimbang kisim perlu, tu perlu tuan ni, jadi kita bantu bingar ni, wah orang semua sel yang bingar ni orang, kes kan yang dapat kes mah unis sama, orang tu, orang ni kita base sama, orang komjor aku kan dia, milih second best theory or of normal parikosa. Justru ya, ekzan ambitrali, gori bi ko tatkhan ko ko bari ma prasna utam bayo. Gori bi, lusai reporter ma, koyla bandar bharte gawai ko dekhi ni, tar real term ma chai na bharti ko wa relative term ma pani hamle hernu parcha bhanera bhannu bhayo ra tyala address garnu ko lagi hamle apnaeko vidhi bare ma pani prashna haru aayeka chan. Ab gori bi ghateko ho ki haina bhanda pani sarkarle ke gareko chha gori bi ghateko chha bhanne lagayeko pani kura aauchha. अब और तो प्रक्रिया होने संसार भरी थी गरीब देशों को गरीबी का नुमा योटा परमुखार रेमिटेंस वाले देखिए उसका क्यों पनी हो तब ये बात ना गरीबी जब तो कोविड को बेला में गरीबी बढ़ गई हो तब यो सरकार के एक बड़े इंटरवेंशन ने गरीबी से आचे को चाहे सही हो उदाहरण को लागी जब तो सरकार ने जिना देश उद्यो क्यों आम लोग जिला जेस कमजोर भाग ले क्यों साइन बाय डिफ़ॉल्ट बनने की केस सरकार ने ले आया तो जून साइन जेस के नागरिक और लाई दिले भत्ता सामने क्यों भत्ता ये उठा तो पहले 70 वर्ष थी और ये 80 वर्ष पूरा ये कुछ ना किस तरीके से क्यों 80 वर्ष मात्रे गई ना 60 वर्ष पूरे का दलित और उपाध्यायी का यो जेष्ठ नागरिक भत्तालाई मात्रै जोड्ने हो भने गरिबी त अटोमेटिकली घटेकै हुनुपर्ने हो नि त किनभने हाम्रो जुन चाहिँ गरिबीको डेफिनेशन के हो भने एक वर्षमा यो 2100 प्लस क्यालोरी जुन चाहिँ कन्ज्युम गर्नुपर्ने हो त्यो गर्न सक्ने छ भने त्यो गरिबी होइन गर्न नसक्नेलाई हामी गरिब भन्छौ त्यति क्यालोरी कन्ज्युम गर्नको लागि कति चाहिँ वार्षिक आम्दानी हुनुपर्छ भनेर त्यसरी तोकिएको छ क्यों उन साथ साथ अब वार्षिक 4000 को दर ले योटा परिवार में एक जना जेस्ट नागरिक होने चाहो वहाँ ने 4000 को दर के पाउंड बांसा पाने पसी लाय अनुसार योगरी भी निवारण को लागी और भी इंटरवेंशन करना नहीं पूर्ण देना दलित को मत पूर्ण देना यो इंटरवेंशन तो सभी ठामों को ये कुछ ये से लाई हमले सौंदे कायम रखने पर सौ ये सारे बड़ों दे जाने पर सौ बनने चाहिए वही ना तब जहाँ सम गरीबी को पूरा सा कि ना यो घाटे को देखियो बंदा केरी ये सिले बनी जस्ट निभाई कर सा अपने पुराने में हमरो आगामी शुरू योजना ले यो डिजिटल डेटाबेस रा ई गवर्नेंस में फोटो मारने की जिंदे फेरी पूरा एड्रेस �
यो प्रोजेक्ट बैंकको कन्सेप्ट हामीले अगाडि बढाइराखेका छौँ किन प्रभावकारी भएन अहिले नै भन्नुभएको छ यहाँले त्यो कार्यविधि नै सुदृढ भइसकेका छैन हामीले अध्ययन अनुसन्धान गरेर ठुलो समय लिएर कम्प्रिहेन्सिभ किसिमको यो चाहिँ बनाइसक्यौँ यो कार्यविधि मध्य परिषदमा छ र एउटा आयोजना बैङ्कको प्रोजेक्ट बैङ्कको अर्को आयोजनाको वर्गीकरणको किनभने अहिले स्थानीय तहले प्रदेश र सङ्घले कतिपय काम ट्रिप्लिकेसन भएको छ ट्रिप्लिकेसन मात्रै नभएर त्यसलाई हटाउनको लागि राष्ट्रिय योजना आयोगले अगाडि बढाएको यो आयोजना बैङ्क र वर्गीकरण सम्बन्धी कार्यविधिले एड्रेस गर्छ भन्ने लाग्छ अनि अर्को अलिकति यो बजेट हाम्रो योजना र बजेटसँगको तालमेल के हामीले योजना बनाउँछौँ जति नै राम्रो बनाए पनि त्यो चाहिँ त कार्यान्वयन हुन्न भन्ने कुरा छ यो 13 योजनासम्म करिब करिब केही किसिमको अवस्था थियो योजना एकातिर बन्ने बजेट त्यसमा बजेटमा त्यो रिफ्लेक्ट नहुने त्यसैलाई समाधान गर्नको लागि यो मध्यमकालीन खर्च संरचना भनेर यो योजना र बजेटलाई जोड्नको लागि यो डकुमेन्ट आउन थालेको छ र यसले अलिकति कोअर्डिनेसन गर्दैछ र अर्को बजेट बनाउने सिलसिलामै सिलिङ दिनेदेखि लिएर कार्यक्रम छनौटमा राष्ट्रिय योजना आयोग आफै पनि संलग्न हुने गरेकोले त्यसमा चाहिँ रिफ्लेक्सन भएकै छ आगामी वर्षको बजेट जुन अहिले हामीले बनाएर पास हुने क्रममा छ त्यसमा बढी समस्या आएको सोर्स भनेको अहिलेको भन्दा सिलिङ घट्यो र त्यो खर्च गर्नको लागि आयोजनाहरू नयाँ आउन सकेन त्यसमा धेरै विवाद भएको भन्ने जस्तो लाग्छ अब अहिले हामीले योजना बनाउने कि नबनाउने भन्दाखेरि योजनाबद्ध विकास चाहिन्छ कि चाहिँदैन भनेर सुरु गर्नुपर्ने हुन्छ सबैले आफ्नो आफ्नो तहले काम गर्दै जाँदाखेरि कस कुनै क्षेत्रमा बढी काम हुने कुनैमा कम हुने रिसोर्सहरूको कहीँ चाहिँ त्यति नै 1 करोड छ भने त्यसले कतिपय ठाउँमा धेरै सडक धेरै लामो सडक बन्ने कति ठाउँमा कम बन्ने लगायतका हुने भएकोले यो सबै कुरा मिलाउनको लागि अझै पनि हाम्रोमा केही वर्ष केही दशकै भनौँ योजनाबद्ध विकासको आवश्यकता छ त्यसो भन्नुको अर्थ योजनाको आवश्यकता छ यदि हामीले योजनाबद्ध विकासको आवश्यकता छ योजनाको आवश्यकता छ भन्छौँ भने योजना आयोग पनि आवश्यक छ किनभने कसैले त बनाउनु पर्यो यस कारण त्यसरी भोलि कुरा के हो त भन्दा योजना आयोग प्रभावकारी हुनु पर्यो एउटा योजना बनाउनु पर्यो योजना बनाएको कार्यान्वयन हुनु पर्यो कार्यान्वयन कसले गर्छ अरू लाइन मिनिस्ट्रीहरूले गर्छन् योजना आयोगको भूमिका कहाँ त भन्दा अनुगमन तथा मूल्याङ्कनमा त्यो कमजोर भूमिका भयो भनेर त्यसलाई बलियो बनाउनको लागि यो अनुगमन तथा मूल्याङ्कन ऐन पहिला कार्यविधि मात्रै थिए गठन आदेशबाट काम गरिएको थियो त्यो चाहिँ सशक्त हुन सकेन भन्ने भएपछि अहिले ऐन नै संसदमा छलफलको क्रममा रहेको छ र त्यो ऐन आयो भने अब चाहिँ राष्ट्रिय योजना आयोगले गर्ने अनुगमन मूल्याङ्कन कानुनी आधार प्राप्त हुन्छ र अहिलेको अवस्था रहँदैन त्यसै गरी अहिले अध्ययन अनुसन्धान चाहिँ योजना आयोगले गर्नुपर्ने हो कि होइन अरूले पनि गरिराखेका छन् संस्थाहरू के भन्ने पनि प्रश्न आएको छ अब यसमा के हो त भन्दा योजना नीति बनाउने भनेकै इभिडेन्स बेस्ड हुनुपर्छ त्यस कारण योजना नीति जसले बनाउँछ उनीहरूले अध्ययन अनुसन्धान मात्रै नभएर यहाँ चाहिँ हामीलाई गठन आदेशले अन्वेषणको पाठ पनि दिएको छ त्यस कारण यो एकजना मित्रले योजना आयोग त अनुगमन मात्रै गर्ने हो नि भन्नुभयो त्यसो होइन योजना बनाउने भनेको त 5 वर्षमा एकचोटि गर्ने हो र अनुगमनको काम र अनुसन्धानको काम भनेको त यो चाहिँ कन्टिन्यू 5 वर्ष गर्नुपर्ने हो त्यस कारण चाहिँ र अहिले यो सङ्घीयतामा गएको अवस्थामा 3 तहको बिचको तहगत समन्वयको काम पनि गर्ने हो अब यो राष्ट्रिय योजना आयोगको रिस्ट्रक्चरिङको कुरा आएको छ रिस्ट्रक्चरिङको बेलामा कस्ता किसिमका अनुसन्धान राष्ट्रिय योजनाले गर्ने कस्ता किसिमका संस्था छुट्टिएर अनि कस्ता मर्ज हुने राष्ट्रिय तथ्याङ्क कार्यदललाई के गर्ने भन्ने कुरा त्यसैमा आउँछ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु किनभने सचिवजीले अघि भन्नुभएको थियो सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा पनि बजेटमा पनि फलानु कुदामा यो आएको छ भनिएको छ त्यो भनेको रिस्ट्रक्चरिङको प्रोसेस आगामी वर्ष जान्छ अब अनुसन्धान बारेमा के हुँदो रहेछ अहिलेसम्मको अनुभव भने राष्ट्रिय योजना आयोग जस्तोले गर्यो भने कुनै अध्ययनको लागि तथ्य तथ्याङ्क खोल्नु खोज्नु पर्यो भने सरकारका कुनै पनि निकायमा डाइरेक्ट पहुँच हुने र तथ्य तथ्याङ्क लिनको लागि पनि सजिलो हुने
त्यहाँका इन्स्टिट्युसनल मेमोरीका पनि कुरा लिन सकिने एक दोस्रो जब रिसर्च भइसक्यो रिपोर्ट पब्लिकेसन भइसक्यो र रिकमेन्डेसन आयो भने त्यो रिकमेन्डेसन योजना आयोगले गरेको अध्ययनको रिकमेन्डेसन त एउटा बाइन्डिङ जस्तो हुने भएकोले ल फलानु मन्त्रालयले यो गर्ने भनेपछि त्यो चाहिँ इम्प्लिमेन्टेसन हुने भयो अन्य संस्थाहरूले गर्दा चाहिँ त्यसमा अलिकति समस्या देखिएको छ भन्ने कुराहरू अनुभवले देखाएको छ यही कुराहरूलाई ध्यानमा राखेर आगामी समयमा आगामी आर्थिक वर्षमा यो योजना आयोगलाई अझ बढी सबल बनाउने र यसको चाहिँ एक्जिस्टेन्सलाई जस्टिफाई हुने गरी रिस्ट्रक्चरिङ हुन्छ भन्ने यहाँहरूलाई विश्वास दिन चाहन्छु अन्य कतिपय प्रश्नहरू चाहिँ हामीले रियलाइज गरेर त्यसलाई आत्मसात गर्ने किसिमले लिँदैछौँ र यति भनेर यहाँले यो उपस्थिति यहाँको सक्रियता